सूर्यास्त कहिल्यै नहुने हिमाद्री, मैलाई खोज्ने युगको मयात्री, अहो अविश्रान्त बढेर जाउँ, कहाँ किनारा यसको म पाउँ। नमस्कार, तपाईँ सम्पूर्ण मेरा आदरणीय दर्शक महानुभावहरू, कार्यक्रम प्रमेय संवादमा छौँ। प्रमाण तथ्य र युक्तिले सिद्ध गरिने विषय नै प्रमेय हो। कार्यक्रम प्रमेय संवादको यो श्रृङ्खला एउटा कालजयी श्रृङ्खलाको रूपमा यहाँहरूमाझ लोकप्रिय बन्ने मैले विश्वास लिएको छु। यानि कि पात्र र उहाँले बोक्नु भएको जीवन्तताले नै कार्यक्रमको उचाइ मापन गर्ने गर्दछ। यसर्थ आज मसँग एकजना निकै नै दुर्लभ पात्र मेरो अतिथिको रूपमा ओमकार टेलिभिजन केन्द्रमा उपस्थित हुनुहुन्छ। चलचित्र निर्देशक तुलसी घिमिरे। निर्देशनको मात्रै कुरा कोट्याएँ भने त्यो उहाँको परिचयको एउटा सानो पाटो मात्रै रहन सक्छ। ईश्वरले एउटा व्यक्तिलाई कतिवटा क्षमता दिन सक्छ भन्ने कुराको बहुल क्षमताको एउटा असाधारण उदाहरणको रूपमा तुलसी घिमिरेजी हुनुहुन्छ। चलचित्र निर्देशन, पटकथा लेखन, अभिनेता लगायतका धेरै खालको खुबी, जहाँसम्म उहाँ सर्जन विधामा पनि गीत लेखनमा पनि उत्तिकै पोख्त हुनुहुन्छ। आज धेरै मैले विशेषणका फुयौँ, विशेषणको आयोजन उहाँको नाममा गर्न जरुरी छैन। एउटा व्यक्ति नै एउटा सफल जीवन्त इतिहास हुनुहुन्छ, विशेष गरी नेपाली चलचित्रसँग। म यति नै कुरा भूमिकाको रूपमा उपस्थापित गर्दै मेरा आजका अतिथि श्री तुलसी घिमिरेजीलाई हार्दिक स्वागत गर्दछु। स्वागत छ यहाँलाई कार्यक्रम प्रमेय संवादमा। नमस्कार। थ्याङ्क यू भेरी मच। संवादको सुरुवातमा चाहिँ यहाँलाई अध्ययन गर्ने क्रममा हामीहरूले बचपनदेखि जो देख्दै आयौँ र यहाँको संलग्नतादेखि लिएर हेर्ने हो भने धेरै थरी विधामा आर्मीको प्रशिक्षण समेत यहाँले लिनुभयो। त्यसपछि यहाँको मूडमय, एउटा संयोगमय मूडहरू जिन्दगीमा, कुनै कुनै एउटा घटनाले यहाँको जीवनलाई अर्कोतिर मोडिदिएको, अर्कोतिर उत्प्रेरित गरिदिएको यस्तो पर्छ। त्यो संयोगलाई कसरी विश्लेषण गर्नुहुन्छ? त्यो एउटा कस्तो हुन्छ भने लेखेर ल्याएको हो कि लेखिएको हो कि जस्तो लाग्छ मलाई। मैले पछि फर्केर हेर्दाखेरि आर्मी गएर पनि फर्केर आइयो, किनभने छ महिनाको ट्रेनिङमा हामीले के सिकेछौँ भन्दाखेरि मान्छे मार्नु, केवल मान्छे, मतलब दुश्मन मार्नु भनिन्छ, दुश्मन पनि त मान्छे नै हो नि। अन्त त्यो मेरो मेरो सोच विपरीत भयो। त्यसपछि यता जता जता पनि समयले लग्यो, मैले सोचेको चलचित्र क्षेत्रमा जसरी पनि पुग्छु भन्ने एउटा सोच थियो सानैदेखि। त्यो ठाउँ जानुको लागि कुन बाटो त्यो थाहा थिएन मलाई, कसरी जानुपर्छ त्यो पनि थाहा थिएन। तर त्यसपछि सिक्किममा सेन्ट्रल वाटर एन्ड पावर कमिसनमा काम गर्दै जाँदा एउटा रोमियो एन्ड सिक्किम भन्ने युनिट सिक्किममा आउँदाखेरि उनीहरूसँग भेटघाट भयो। भेटघाट भएपछि जान त्यो परिचयहरू भएपछि उनीहरूको कुराहरू मैले सुने, फिल्म लाइन कस्तो हुन्छ, बम्बई कस्तो छ। त्यति बेला त अब म 1974 कुरा गर्दैछु, अनि बम्बई धेरै टाढो लाग्थ्यो त्यति बेला। न मोबाइल थियो, न टेलिभिजन थियो, न केही पनि थिएन त्यति बेला। र त्यति बेला फिल्म मात्रै, चलचित्र मात्रै, त्यो पनि हलमा मात्रै देखिन्थ्यो। र त्यो टाइममा चलचित्र क्षेत्रमा जानु, फिल्म लाइनमा जानु भनेको एउटा अर्कै संसारमा, त्यो कुनै ड्रिम वर्ल्डमा जानु जस्तै हुन्थ्यो। तर त्यो संयोग लगातार मलाई यहीँ पुर्याऊ है भगवान्, मलाई यहीँ पुर्याऊ है भगवान् भन्ने मनमा लागिरहन्थ्यो। प्रार्थना सोचिरहन्थ्यो, प्रार्थना गरेर एकदम नै शुद्ध भएर एकदम फुल चढाए त्यो प्रार्थना पनि होइन, तर जहिले पनि मनमा आउँथ्यो। कुनै पनि मन्दिर देखिन्थ्यो, मस्जिद देखिन्थ्यो, गिर्जा देखिन्थ्यो, जुनै पनि भगवान्लाई मलाई एकपल्ट फिल्म लाइनमा पठाउनु है भगवान् भन्थे। अनि सायद त्यस्तै होला, प्रसङ्ग मिल्दै मिल्दै म बम्बई पुगेँ। हजुर, यहाँले जुन कुरा बताइरहनु भएको छ, यहाँले त्यो सुस्ताइरहेको अथवा एउटा टुकुटुकु पनि हिँड्न नसकिरहेको, अस्वस्थ भनौँ, भर्खर हुर्किनै नसकेको जुन चलचित्र जगत थियो नेपालको, त्यसलाई जीवन दिने काम गर्नुभयो भनौँ भने यति भन्न साहस गर्नुपर्छ। किनभने यति भन्न आनेकाने गर्दैनन् व्यक्ति बुझ्नेले। त्यो भएर आजको प्रविधि सम्पन्न समय, आजको चेतना, आजको यो युग र त्यो बेला यहाँले जहिले नेपालको चलचित्रलाई हाँक्नुभयो, एकजना त्यसको त्यो जीवन यहाँले सुन्दर चलचित्र जगतलाई दिनुभएको छ,
त्यो समय र आजलाई, आज जसरी चलचित्रहरू निर्माण भइरहेका छन्, आजको यो प्रविधिको समय छ, अहिले बोलेको चिज विश्वमा पुर्याउनको लागि व्यक्तिले हरेक त्यसका सामाजिक माध्यमहरू छन्, त्यो बेला र अहिलेलाई तुलना गरेर केही समीक्षा संश्लेषण जस्तो गर्नुपऱ्यो भने के बताउनुहुन्छ? अहिले अब अहिले सजिलो छ, प्रविधिहरू धेरै सजिलो भएर आएको छ, सजिलो त छ तर अलिकति स्टडी गर्नु चाहिँ पर्छ, स्टडी गर्नुपर्छ। जुन स्टडी हामीले अझै हाम्रो हामीले पुग्दैन, हाम्रो स्टडीले अहिलेको जुन चाहिँ नयाँ जेनेरेसनले आएको छ, पुरानो हाम्रो सेलुलाइडमा बनाइन्थ्यो, त्यसमा चाहिँ सबै कुरोको प्रपर ट्रेनिङ भएर आउनु पर्थ्यो, प्रपरली ट्रेनिङ भएकै हुनु पर्थ्यो। अहिले चाहिँ अलिकति ट्रेनिङ नहुँदा पनि यताउता चलिहाल्छ, मैले देख्दैछु। र त्यो त्यो प्रविधि अहिले नानी अहिलेको भाइ बहिनीहरूलाई भन्दै गयो भने उनीहरूको माइन्डमा पस्दै पस्दैन त्यो, किनकि त्यो यति मतलब नसुनेको प्रविधि हो। क्यामरा क्यामराबाट त्यो रिल खिच्दै जाँदाखेरि त्यो केही देखिँदैन, क्यामराम्यान बाहेक अरू कसैले केही पनि देख्दैन। क्यामराम्यान पनि सकिसकेपछि जबसम्म त्यो डेभलप हुँदैन, डेभलप भइसकेपछि प्रिन्ट भइसकेपछि मात्रै ओहो आएछ है। कहिलेकाहीँ के हुन्छ भने सटर क्यामेराको सटर बन्द भएर कतिवटा सट नै एक्सपोज हुँदैन थियो, त्यो सबै गर्दाखेरि चाहिँ हरेक जग्गा कुनै पनि लुप होल्स नछोडिकन काम गर्ने त्यति बेला ट्रेनिङ एकदमै प्रपर ट्रेनिङ हुनु पर्थ्यो। र लगानी एउटा चलचित्रको लगानी एउटा लगानी हुन्थ्यो, त्यो लगानीलाई डुब्नु नदिने चाहिँ कुन पाराले गर्नुपर्छ। नेपाली चलचित्र पहिल्यैदेखि हामीले कम्प्रोमाइज गरेर बनायौँ, बजार सानो थियो, सीमित बजारमा यति भरिमा चलचित्र बनाउनु पर्छ भनेर एउटा सीमित बजेटहरूमा बनाइयो, अनि त्यति बेला लगानीकर्ताहरू पनि धेरै ठुल्ठुलो लगानीकर्ताहरू कोही आइँदैनन्, त्यसैले गर्दा जे जति साथीभाइहरूसँग मिलेर बनाउन सकिन्छ बनायो। र त्यति बेला चाहिँ मन पुरै सम्पूर्ण युनिटको मन लाग्थ्यो क्या त्यति बेला फिल्म बनाउनको लागि, प्रोफेसनलिजम थिएन, डेफिनेटली प्रोफेसनलिजम थिएन, तर एउटा पर्सनल रिलेसन्सहरू पनि थियो, भावना थियो। र त्यस बेलाको फिल्महरू टेक्निकली एकदम नै उच्च स्तरको नहोलान् तर त्यसमा सोल लाइन आत्मा चाहिँ डेफिनेटली छ हरेक फिल्ममा। स्टार्ट हुँदाखेरि अब जस्तो यो नेपाली चलचित्र सुरु भएको पहिलो चलचित्र सत्य हरिश्चन्द्र हो, कलकत्ताबाट बनिएको, त्यसमा पनि महेन्द्र सरकारले ठुलो लगानी लगाइदिनु भएको हो त्यसलाई, त्यो सक्सेसको लागि। त्यसपछि गर्दै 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 यहाँ आउँदा अहिलेको प्रविधि स्टडी गरिरहेको छौँ, राम्रो छ। र अब डेफिनेटली चेन्जेस त डेफिनेटली धेरै ठुलो चेन्ज छ, अब त्यो भनेर लामो हुन्छ त्यो धेरै, तर इट्स ए ग्रेट चेन्ज। यहीसँग जोडिएर जस्तै कुनै पनि चिजले क्षणिक आवेग पैदा गर्नु, क्षणिक लोकप्रियता लिन सक्नु, एकछिनको होटोटी वावाई र त्यसले मुटुसम्म छुनु र त्यो त्यसको जीवन्तता त्यसको आयु अक्षुण्ण रहनु, यो फरक दुईवटा चिज होला। यहाँले जुन चिज दिनुभयो त्यो बचपनदेखि अथवा पछिसम्म व्यक्तिले त्यसको आयु निकै जीवन्त देखिने र क्षणिक रूपमा केही चिजहरू आउँछन्, केही समय एकजना उत्तेजना एक खालको रोमाञ्चकता पैदा गर्छन् र फेरि उनीहरू क्षीण हुँदै जान्छन्। यसो भन्यो विश्लेषणमा भने सही हुन्छ? कस्तो हो भने यो क्षणिक उत्तेजना, क्षणिक पब्लिसिटी, क्षणिक त्यो त्यो त्यही खोजेरै पसेको म पनि पस्दा चाहिँ त्यो चाहिँ इमेच्योर है, इमेच्योर थट्सहरू थियो त्यति बेला नि मेरो। फिल्म फर्स्ट फिल्म लाइनमा जानु नै एकदम सबैले मलाई फिल्म लाइनमा गइस् भनेर ठुल्ठुलो कुरा गरिदियोस् भन्ने थियो, कसैले आएर मलाई इन्टरभ्यू लिइदियोस् भन्ने थियो, अनि पब्लिसिटीमा मतलब मेरो नाम आओस् भन्ने थियो, त्यो थट्सहरू त्यो गहिराईमा त्यो थट्स नै थिएन। त्यसपछि चलचित्र धेरै हिन्दी चलचित्रहरूमा काम गरेँ मैले, त्यसमा पनि त्यो पनि तर त्यो हिन्दी चलचित्रमा काम गर्दै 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 जाँदाखेरि त्यो सर्जकहरूको सोच पनि पढ्ने मौका पाइयो, उनीहरूले किन हिन्दी फिल्म बनाउँदै जाँदाखेरि मैले नयाँ जेनेरेसन आउँदाखेरि क्यों बनाउन आयो फिल्म, किसले फिल्म बनाउन आयो, हो त्यस्तो सोधेको देखेँ। अनि पछि जब फर्स्ट फिल्म बाँसुरी बनाइयो, बाँसुरी बनाउँदा पनि ल मलाई डाइरेक्टर भनेर सबले चिनोस्, ल तुलसी घिमिरे डाइरेक्टर भनोस्, त्यस्तो
अपरिपक्वता भन्छ नि इम्याच्योरिटी त्यो थियो। त्यसपछि दुई फिल्महरू सक्सेस भयो, सक्सेस हुँदै हुँदै जाँदाखेरि त्यसपछि मेच्योरिटी चाहिँ कहाँबाट आयो भने दर्शक बुजुर्ग दर्शकहरूले तैँले राम्रो गरिछस् केटा, तर यसो गरेको भए राम्रो हुन्थ्यो नि त, तैँले त यो कुरा पो गरिछस् त, फिल्म भनेको यस्तो चिज हो, पुरा समाजले त्यसलाई मनमा लिन्छ, अनि जे पायो त्यही बोल्नु हुँदैन, यो सबै कुरो भन् सुन्दै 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 जाँदा परिपक्वता आउन थाल्यो। त्यसो गर्दा के भयो भने नेगेटिभ थट प्रोभोक गर्ने है नकारात्मक विचार उत्तेजित गर्ने कुनै पनि चिजहरू नराख्नु, सकेसम्म पोजिटिभ थट प्रोभोक गर्ने कुराहरू, सकारात्मक विचारमा उत्तेजना आओस् त्यो कुराहरू राख्नु सकेसम्म, अनि मनोरञ्जनको माध्यम हो यो त, र मेन त ट्र्याक त्यही राख्नु, त्यही हो उपदेश दिँदाखेरि त्यो तितो दबाई यसो चिनीमा लपेटेर दिएको जस्तो गर्नु, मिठो प्रसङ्गलाई एउटा अलिकति समाजमा केही चिज भन्नु सक्यो भने राम्रो हो भन्ने कुराहरू हुन्थ्यो, र त्यसलाई सिरियसली लियौँ। फेरि हाम्रा अग्रजहरू बिएस थापाजी, प्रकाश थापाजी उहाँहरू हुनुहुन्थ्यो, पछि निरसाजीहरू, उहाँहरूले गरेको कामहरू, उहाँहरूको सिन्सियरिटी, उहाँहरूको सिरियसनेस, त्यो सबैले पनि अलिकति त्यो मेच्योरिटी आएको। हजुर, मेरा आदरणीय दर्शक महानुभावहरू, आज दर्पण छाया, दक्षिणा, देउता, कुसुमे रुमाल, लाउरी, चिनो, बलिदान, रहर, लहना, दुई किनारा जस्ता जीवन्त कालजयी चलचित्रका निर्देशक, कुशल लेखक तुलसी घिमिरेज्यूसँग संवाद गर्दैछु। म संवादलाई अगाडि बढाउँछु। एउटा कुरा यहाँसँग म जोडेर सोध्छु, यहाँको कालेबुङ दार्जिलिङको जन्म अनि मुम्बईको शिक्षा र नेपाल कर्मथलो, यो एउटा यस्तो खालको त्रिवेणी यहाँको जिन्दगीमा बनेको छ। मैले यहाँ दार्जिलिङको हुनाको नाताले एउटा नेपाली भाषाका प्रयोक्ताहरू जो छन्, नेपाली भाषा संस्कृतिसँग भिजेका, भाषाले त स्वाभाविक संस्कृति बोक्छ, सिक्किम, दार्जिलिङ, आसाम, देहरादुन, भुटान, यो चिजमा त्यहाँ भएको नेपाली भाषिक समुदायसँग आज यहाँको नेपाल सरकार भनौँ, यो यहाँको कार्यक्षेत्रभन्दा थोरै अलिकति फरकको प्रश्न हुनसक्ला, तर त्योसँग जोडिएर सहकार्य हुनसक्ने, जस्तै साहित्य सिर्जनामा दार्जिलिङले दिएको, आसामले दिएको जुन योगदान छ, उपन्यासदेखि लिएर उसमा उत्तर आधुनिक चरणमा आइपुग्दा पनि त्यो अविच्छिन्न छ, त्यो चिजको एउटा समन्वय जस्तो, अथवा यो भाषिक जगतको सहकार्य सरकारी तहबाट अथवा अरू विभिन्न सङ्घ संस्थाहरूको तहबाट कतिको पाउनुहुन्छ? डेफिनेटली यो यो जुन चाहिँ साहित्य क्षेत्र छ नि, हजुर, साहित्य क्षेत्र लाई हामीले अब जस्तो त्यो त्यो सिमानादेखि पल्लोपट्टि सोच्दाखेरि या सिमानादेखि ओल्लोपट्टि सोच्दाखेरि, आसाम सोच्दाखेरि, त्यो भन्दा पनि मलाई के फिल भयो भने हामी, म त साहित्यकार त्यति होइन, डेफिनेटली साहित्यकार होइन नै, म साहित्यलाई लिएर साहित्य पढेर फिल्म बनाउने मान्छे हुँ, तर मेरो विचारमा चाहिँ जस्तो अहिले हामी यहाँ छौँ, यहाँदेखि अब पुतली सडक निकै टाढो छ नि है, धापासी निकै टाढो छ, अब हाम्रो हामी यहाँ तलै छौँ, हाम्रो विचार यसो माथि उठायौँ भने त्यो सबै तिनैवटा एकै ठाउँ देख्छौँ, त्यहाँदेखि अझै माथि उठ्यौँ भने काठमाडौँ एउटै ठाउँ देख्छौँ, अझै माथि उठ्यौँ भने नेपाल एउटै देख्छौँ, अझै माथि उठ्यौँ नेपाल भारत, अझै माथि उठ्यौँ विश्व एउटै देख्छौँ। साहित्यकारहरूको उचाइ, साहित्यकारहरू जति पनि हुनुहुन्छ उनीहरूको थटको उचाइ यति माथि थियो कि उनीहरू सब सम्पूर्ण ठाउँमा एकै हिसाबले सोच्ने, सम्पूर्ण ठाउँमा एकाअर्कालाई त्यो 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 फिलिङले उहाँहरूले साहित्य सृजना गर्नुभएको छ, र उताको साहित्यमा चाहिँ के छ भने कम्पिटिसन छ, उहाँ बङ्गाली, बङ्गालमा बङ्गाली लिटरेचरभन्दा हाम्रो लिटरेचर बेटर हुनुपर्छ, किनभने प्रतिस्पर्धा त छ नि, आसाममा आसामिज लिटरेचरभन्दा हाम्रो लिटरेचर कम्ती हुनु हुँदैन, यो कुराले गर्दाखेरि त्यो सृजनाको एउटा कम्पिटिसनमा जुन सृजना भयो त्यसले अलिकति परिमार्जित पनि भयो, अलिकति कतिवटा कुराहरू एग्रेसिभ पनि भए, यहाँ कम्पिटिसन हामी बिचमै थियो, नेपाली राइटरमा थिएन, नेपाली नै उमा थियो, नेपाली परिवेशमा, नेपाली भाषा, यो गर्दाखेरि चाहिँ यहाँको भाषा, फेरि भाषामा पनि हाम्रो त हरेक 10-15 किलोमिटर टाढो हुने बित्तिकै भाषा अलिकति चेन्ज, अलिकति चेन्ज, अलिकति त्यस्तै छ, लवजमा चेन्ज छ, झन् पश्चिमपट्टि गयो भने त कतिवटा बुझिँदैन पनि, सो एउटा साहित्यको जुन चाहिँ भाषा छ त्यो भाषा त डेफिनेटली उहाँ अलिकति
बङ्गालमा लेखिएको जति अलिकति बङ्गाली एउटा उनीहरूको टोनसितै हाम्रो टोन पनि बेटर टोन भनेर आयो. जस्तो यहाँ रविन्द्र सङ्गीत भनेर उहाँ सुरु भयो, फेरि नेपालीहरूले देवकोटा सङ्गीत बनाए. त्यसो गर्दाखेरि चाहिँ यो भाषामा चाहिँ एउटा कुरो चाहिँ के छ, डकुमेन्टेसन अफ टाइम. नेप आसामको जुन चाहिँ जति पनि साहित्य सृजनाहरू भएको छन् तिनीहरूमा हामीले त्यो हेर्न पाउँछौँ. आसामिज लभर्सहरू, आसामिज परिवेशका कुराहरू, त्यहाँको त्यो त्यहाँको टाइमको डकुमेन्टेसन्सहरू हुन्. यता बङ्गालको आफ्नै किसिमको डकुमेन्टेसन्स, देहरादुनको आफ्नै किसिमको डकुमेन्टेसन्सहरू छ. र समग्रमा थट एउटै हो, अलिकति भाषाको एउटा स्टाइल चेन्ज. आई फिल द्याट. अर्को एउटा कुरा, यहाँले जुन कलाकारहरूलाई लिनुभयो नि, जो कलाकारहरूलाई खासमा चलचित्रलाई पनि नेपाली चलचित्र जगतलाई एउटा जीवन दिने एउटा महत्त्वपूर्ण कोसीढुङ्गा यहाँ साबित हुनुभयो. साथसाथै जो कलाकारहरूलाई लिनुभयो त्यो कलाकारलाई पनि जीवन दिने काम, जस्तो यहाँले त्यो यहाँ पहिलोपटक प्रयोग त आफूले बनाउँदै गरेको चलचित्रमा पहिलोपटक अरू कुनै उसमा नआएको व्यक्तिलाई नवनायक बनाइदिने, त्यहाँबाट उसको नायकको यात्रा उसले तय गर्छ, नायिका पनि त्यसरी लिने. यहाँले जो भनौँ न धेरै मुखरित भइसकेका व्यक्त भइसकेका पात्र भन्दा पनि हुन बाँकीहरूलाई यहाँले आफ्नो त्यो उसमा जोडेर लानुभयो, यसमा प्रेरक के छ यहाँ? कस्तो भने पुरानोहरू त छँदैछन्, उनीहरू मतलब जुन राम्रो पर्फर्मरहरू, राम्रो आर्टिस्टहरू. अब नयाँ डाइरेक्टर्सहरूले उहाँहरूलाई लियो भने सजिलो हुन्छ, र नयाँ त ल्याउनै पर्छ नि त. ल्याउँदाखेरि प्रकाश थापा दाईहरूले पनि त्यही हामी कुरा गर्थ्यौँ, जति पनि जति तिमीहरूले जानिसकेपछि, तिमीहरू अलिकति तिमीहरूलाई मानिसकेपछि तिमीहरूले चाहिँ नयाँ फेसेसहरू भित्राउँदै जानुपर्छ, किनभने धेरै चाहिन्छ. अझै हिरो हिरोइन धेरै चाहिन्छ, क्यारेक्टर आर्टिस्टहरू धेरै चाहिन्छ, र सकेसम्म आँखा खुला राख्नु, कान खुला राख्नु, र नयाँ प्रतिभाहरूलाई भित्र्याउनु भन्ने कुराहरू हुन्थ्यो. र अलिकति मेरो आफ्नो स्वार्थ पनि के भने, नयाँहरूको चाहिँ डेट पुरा फ्री पाइन्छ है, पुरानोहरूको डेट अलिकति प्रब्लम पनि हुन्थ्यो. त्यसो गर्दाखेरि सिक्न चाहिँ धेरै आए. फेरि मैले इन्ट्रोड्युस गरेर ठुलो भएको भन्ने कुरो होइन, जति पनि माथि पुगे उनीहरूको आफ्नो मेहनत लगन त्यो थियो, डिभोसन डेडिकेसनले उनीहरू आफ्नो ठाउँमा पुगे. त्यसो गर्दाखेरि उनीहरूको नामसँगै मलाई पनि मैले पनि स्याबासी पाएको. एक ठाउँ यहाँको मैले यहाँलाई बुझ्ने क्रममा अभावात्मक जीवन चाहिँ त्यो उहाँ यहाँलाई यहाँको गुरुले 500 रुपियाँ भारू 500 रुपियाँ लिएर आउनु भन्ने जुन प्रसङ्ग थियो, यहाँले पनि आफ्नो अन्तर्वार्ता हुँदै बताउनुहुन्छ कि अभावात्मक जीवनको सङ्घर्ष चाहिँ पूर्ण हुन्छ. भावात्मक भन्दाखेरि नभएको बाटो उठेर जान सक्ने भन्ने त्यो प्रसङ्ग अलिकति विचारमा उत्तेजना आउनुको लागि अभाव हुनुपर्छ, त्यो हामीले बुझेको थिएनौँ. जब मलाई रोमियन सिक्किमको युनिटको मिस्टर लालजी यादवले बोलाउँदाखेरि बम्बई आउँछस् भने र केही गर्न चाहन्छस् भने सिर्फ 500 रुपियाँ बोकेर आउनु, त्योभन्दा धेरै बोकेर आएस् भने अलिक टाइम लाग्छ. मैले त्यो बुझिनँ त्यति बेला के भन्न खोजेको. अनि उहाँ पुगेपछि जुन चाहिँ अभाव भयो, अब तपाईँले अहिले प्रसङ्ग गीतकार के छायाकार के भन्नुभयो नि, यो अभावले मलाई सिकाएको हो. जाने बित्तिकै फिल्ममा त म हिरो लिन्छ होला भनेको त लिएन. अनि त्यसपछि त्यो फिल्म लाइनमा अड्किनुको लागि चाहिँ के गर्नुपर्छ त, अल्झि त्यहाँ बस्नुको लागि चाहिँ के गर्नुपर्छ भन्दाखेरि केही पनि काम. मेरो मित्र हुनुहुन्थ्यो एकजना हनिफ छिपा, उहाँले के भन्नुभयो भने तँ काम गर न त, काम गर्दै केही न केही गर्दै जा, अन्त फिल्ममा पछि एक्टिङमा चान्स पाइस् भने चाहिँ पाइहालेस् भन्दाखेरि मेकअप पहिलाचोटि मैले सिकेको नि मेकअप हो, त्यो काम पनि गर्नुभयो हजुर, काम मेकअप मेन भएर काम गरेँ. पछि त्यस्ता खालका केही अपशब्द आएपछि त्यसले चित्त दुखाइ भयो र अर्को म निस्केर गएको, जुन कामले गर्दाखेरि आमा र बहिनीको गाली आउँछ भने त्यो ठाउँमा बस्दै बस्दिनँ भनेर निस्केर हिँडेको म. त्यसपछि मैले स्ट्रगल गर्दाखेरि लाइट बोय भएर पनि काम गरेको छु, स्पट बोय भएर पनि काम गरेको छु, अनि यो क्यामेरा केयर टेकर भएर पनि काम गरेको छु, अनि फाइटमा डुप्लिकेट भएर पनि काम गरेको छु, फाइटर भएर पनि काम गरेको छु. के गर्दाखेरि भने त्यसमा केही कमाउनु पर्छ मैले बम्बईमा बस्नुको लागि भन्दाखेरि, यो सबै काम गर्दै जाँदा अन्नोइङली
सिक्दै गएछु म यो कुरोहरूको ज्ञान हुँदै गएछ मलाई यो यो यस्तो हुन्छ अनि मेरो गुरुहरूले मैले स्कुलमा भन्नुहुन्थ्यो जुनै पनि काम सिक्दाखेरि सिन्सियरिटी हुनुपर्छ त्यो कुन बेला कति बेला काम लाग्छ भन्नु सक्दैन जिन्दगीमा र त्यति बेला पनि अब झिँझो मान्नुभन्दा पनि मन लगायो भने चाहिँ सजिलो हुँदो रहेछ कुनै पनि काम कहिले सक्छ हो भन्नुभन्दा अलिक यसलाई चाहिँ म राम्रोसँग सिक्छु है भनेर मन लगायो भने चाहिँ त्यो काम सजिलो हुँदो रहेछ र त्यसरी नै गर्दै गइयो र भावनात्मक एउटा त्यो कुराहरूमा के अरे त्यो यो विचारमा उत्तेजना आउने चाहिँ म एडिटिङ रुममा गइसकेपछि चाहिँ मलाई लाग्यो कि यो ठाउँबाट चाहिँ म फिल्म मेकिङको सम्पूर्ण ज्ञान प्राप्त गर्न सक्ने रहेछु भनेर म त्यहीँनिर बसेँ र त्यहाँ इन्टर्न गरेर गर्दै गर्दाखेरि मेरो गुरुजी हुनुहुन्थ्यो कमलाकर कारखानेजी उहाँ पुनामा बस्नुहुन्थ्यो अनि शुक्रबारको दिन उहाँ हुन्जेलसम्म चाहिँ म दिनमा एकपल्ट राम्रोसँग खाना खानु सक्थेँ क्यान्टिनमा बिहान नास्ता पनि गर्थेँ बेलुका म 2-3 बजी खाना खाएपछि मलाई बेलुका खानु पर्दैन थियो र जिन्दगी त्यतिको चलिरहेको थियो उहाँ शुक्रबार जानुभयो मेरो खल्तीमा पैसा केही पनि थिएन मतलब पैसै थिएन र शुक्रबार दिनभरि भोकै रहेँ गुरुजी आउनु भएन किनकि फेरि उहाँसँग मात्रै क्यान्टिन जानु सक्थेँ म हजुर शनिबार भोकै रह्यो आइतबार पनि भोकै थिएँ म सोमबार 12 बजीतिर उहाँ पुग्दाखेरि चाहिँ फिल्म सेन्टरमा पुग्दाखेरि चाहिँ बाहिरपट्टि पान खानु उभिनु भएको रहेछ गुरुजी अन्त देख्ने बित्तिकै ढुक्क भयो चलो आज त अब खाना खाने भयो म भनेर अनि उहाँ चाहिँ ढोक्छन् सबैले यसरी ढोकेपछि अ कैसा है भन्नुभयो ठिक हो बिस्तारो भने म क्या है खाना नै खायो क्या आवाज क्या हो गया भन्नुभयो है हाँ नहीं खाया भने अच्छा खाना नहीं खाया नहीं खाया कब से 3 दिन हो गया अब त मरियल आवाजमा 3 दिन हो गया खाना नहीं खाया अच्छा अगर मुखमा पान हालिराखेर भगवान करे 2-4 दिन और नहीं मिले भनिराखेर हिँड्नु भयो उहाँ त गाडीमा मैले हेरेँ यो मान्छे कस्तो चाहिँ कठोर मनको भए मान्छे रहेछ यसलाई त मैले गुरु मानिरहेको छु अब गाली गर्नु पनि सक्दिनँ 2-4 दिन अझै खाना नपाओस् भनेर सराएर पो गयो है त्यो त्यही के सोचेँ भोलिपल्ट बिहान चाहिँ मलाई मेरै साथीले जाउँ नास्ता गरौँ भन्यो अन्त जाउँ तर मेरोमा पैसा छैन म मेरोमा छ नि है हिँड्न भनेर लग्यौँ लगेर बसेपछि मैले त्यसलाई बिस्तारो भने मैले यार 3 दिन पुरा भइसक्यो 4th दिन हो यो खाना त्यो फर्स्ट अच्छा त्यसले 3 दिन खाना नै खायो यसरी भनेन उसले अच्छा 3 दिन नै खायो हो त त यसै गर त्यो पाउरोटी र दाल मात्रै खा भने त्यसले पहिले एकैचोटि धेरै चिज नखा पाउरोटी दाल खा दाल दुई बोटोको दाल खा पाउरोटी एउटा खा आरामले पानी सानी पिउँदै गर फेरि दिउँसो केही खाउँला भनेर अन्त मैले भने त्यसलाई तँलाई अचम्म लागेन 3 दिन भोकै छु भन्दा नै होता है सबका होता है भन्यो उसले क्या त कहे 10-10 दिन होता है खाना नै मिल्ता है यसै क्या म आफैलाई त्यो यति कम्फोर्टेबल भयो कि त पछि त्यो गुरुजीलाई सोधेँ मैले तपाईँले त त्यो दिन 3 दिन भोकै बसेँ भन्दाखेरि सरापेर पो जानुभयो त 2-4 दिन अझै नभएको ए अच्छा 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 कति दिन भोको थिइस् त भनेर भन्यो उसले 3-4 दिनमा खाना खायो अरे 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 भने त 9 दिन भोको बस्नु पाएको भए त एउटा जिनियस हुने थिइस् तेरो विचारमा जुन उत्तेजना आउँथ्यो त्यसले तँलाई कहाँ पुर्याउँथ्यो अब जिन्दगीमा तेरो समयले दिएको सबभन्दा ठुलो गिफ्ट यही हो तेरो तकदिरमा सिर्फ 4 दिन रहेछ त्यतिमा जति तेरो विचारमा उत्तेजना भयो त्यसैले तेरो जिन्दगीमा अब अगाडि मार्गदर्शन गर्छ र 13-14 दिन नै मर्दैन कोही पनि खाना नखाइकन 13-14 दिन बाँच्छ तेरो बडीमा बहुत चर्बी हुन्छ त्यसले बचाउँछ त्यति हो भोकको बेलामा जुन विचारमा उत्तेजना आउँछ नि त्यो उत्तेजना चाहिँ कुनै योगा गरेर पनि हुँदैन साधना गरेर पनि हुँदैन त्यो भोकले उत्तेजना ल्याउँछ नि त्यो चाहिँ त्यो विचार चाहिँ
केही हो भन्नुहुन्थ्यो त्यो लाइक द्याट. हजुर, कमलाकर कारकानी उहाँ गुरुजीलाई गुरु दक्षिणा स्वरूप यहाँले आफ्नो मातृभाषामा 10 चलचित्र बनाउनु पर्ने हो. यहाँसँग त्यतिखेर रकम थिएन, बिल्कुलै थिएन, साथीहरूको परिबन्ध थियो. यहाँले स्वीकार गर्नुभयो, शब्दले भन्दा नि हाउभाउले स्वीकार्नु भयो. पछि फेरि नसकिने रहेछ कि भन्ने जाने क्रममा गुरुजी देहान्त भइसक्नु भएको थियो. अनि लगातार 10 लिएर धेरैवटा चलचित्र यहाँहरूले जोड्दै जानुभयो. अहिले यहाँले जुन कुरा बताउनु भयो नि, यहाँको चलचित्रमा अधिकांश व्यक्तिको बीचभित्र मनोरञ्जनको पक्ष केही भागमा आउला, तर त्यसको प्राधान्य चाहिँ करुणा, संवेग, भावना, यस्तै दरिद्रता, व्यक्तिको गरिबी, यही चिज देखिन्छ नि त्यहाँ. विवश जिन्दगीलाई यहाँले एउटा मूर्त पात्रको रूपमा, एउटा मूर्त कथाको रूपमा पस्किनुहुन्छ, होइन? यो आफ्नै जीवनसँग जोडिएको भएर ती दारुण गरिबीका दिनहरू, अप्ठ्यारा, असजिला, घुम्ती मोडहरूलाई सम्झेर त्यो चलचित्रको रूपमा रूपान्तरित भएको हो अथवा के होइन? अब त्यसमा त्यो मैले भनिहालेँ नि, विचारमा उत्तेजना आउँदाखेरि के हुँदो रहेछ भने, एउटा चित्रकारले चटक्क परेको सुट बुट लगाएको, एकदम हातमा पाइप लिएर बसेको यस्तो गरेर त्यसको चित्र कहिले पनि बनाउँदैन है. त्यसको चित्रले हामीलाई ठुलो कुरो मतलब यसो हेर्छ है. तर एउटा बुढो मान्छे, अशक्त बुढो मान्छे लट्ठी टेक्दै एकदम कुप्रो परेको बुढीलाई यसो गरेर डोर्याउँदै हिँड्दैछ भने क्या, सम्पूर्ण हाम्रो विचारहरू छ नि एकैचोटि त्यसले समात्छ. किनकि त्यहाँ धेरै कुरो हुन्छ, द नेचर, नेचरले यो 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 चित्रहरू चाहिँ नि नेचरले राखेको, प्रकृतिले बनाएको चित्रहरू यिनीहरू हाम्रो विचारको उत्तेजनाको लागि. र हामी ती पात्रहरूमा यो यी कुराहरू खोज्छौँ क्या त, आई क्याचर्सहरू, मतलब हाम्रो विचारलाई, हाम्रो उसलाई भावनालाई ठ्याक्कै समात्ने र त्यो ठाउँ, यी यस्तै कुराहरू हुन्छन्. र सुख त संसारले पाइरहेकै छ नि, दुःख पाउनेहरू पनि धेरै छन् त, र दुःखको कुरा गऱ्यो भने धेरैले सुन्छन् नि. सुख दुःखसँग जोडिएको यहाँको यात्रा. अब एउटा कुरा, आजको चलचित्रले, आजका पात्रहरूले, आजको कथानक, आजको विषयवस्तुले आफ्नोपन दिनको लागि भाषाको सौन्दर्य, संस्कृतिको सौन्दर्य, समग्रमा हाम्रो माटोको सौन्दर्य पस्किन कतिको सफल देख्नुहुन्छ आज बन्दै गरेका चलचित्रहरू? छन् केही चलचित्रहरू छन् आफ्नो हिसाबले राम्रो, आफ्नो फ्लेभर भएको चलचित्रहरू बनिरहेको छन्. तर कस्तो भयो भने, मोबाइलको जब यो कल्चर, मोबाइल कल्चर जब आयो हाम्रोमा, त मोबाइलमा संसारभरिको चलचित्रहरू हेर्न थालियो. अन्त त्यसमा कोरियन पो मनपर्छ कि कसैलाई, कसैलाई चाइनिज पो मनपर्छ कि कसैलाई जर्मन, यो यो डिफ्रेन्ट टाइपको उहरू. अब नेपालीमा चाहिँ कस्तो भयो भने, कोरियन कता कता सबै कोरियन नेपाली जस्तो पनि देखिए, अन्त कोरियनहरू सुन्दर पनि देखिए, अनि त्यसो गर्दा कोरियनपट्टि पनि धल्किए. अन्त अहिलेको जुन चाहिँ सर्जकहरू जति पनि, उनीहरूलाई चाहिँ के लाग्छ भने, पब्लिकले के चाहन्छ त्यो हामीले बनाउनु पर्छ भन्ने सोच छ. पब्लिकले जे चाहन्छ त्यही हामी बनाउनु पर्छ भन्ने सोच अहिलेको मैले देखेको छु, सुनेको छु भाइ बहिनीहरूबाट. दाइ जो पब्लिकले चाहन्छ त्यही त मैले भने, भाइ अहिले पनि, अहिलेसम्म पनि मैले बुझेको छुइनँ हाम्रो दर्शक वृन्दले के चाहन्छन् मैले बुझेको छैन भाइ है. एउटा कुरो चाहिँ के हुन्छ भने, पोजिटिभ सोच छ, तिमीले जे बनाउँछौ दर्शक वृन्दले त्यही हेर्ने हो. र चुक्यौ भने गाली खाने हो, राम्रो भयो भने सेवा सिकाने हो, त्यति हो. र फ्लेभर, अघि मैले भने नि त, सोल लाइन, आत्माको जुन चाहिँ लाइन छ नि, त्यसमाथि वर्कआउट गर्दा सबभन्दा पहिला स्क्रिन प्ले, स्टोरी र स्क्रिन प्लेमा नै त्यो आउनुपर्छ. त्यो दुईवटा चिज आयो भने फेरि यो प्रविधिले त त्यसलाई हेल्प गर्ने त हो नि, बाँकी कन्टेन्ट्स त त्यो हो. सो इट सुड बी, त्यो कन्टेन्ट्स त्यहाँ हुनुपर्छ. र जस्तो कि कुनै चिज बाहिरबाट हावा आयो भने, त्यो हावाले आक्रान्त गर्ने, त्यसले चाहिँ अलिकति त्यसैभित्र रुम लिन खोज्ने, अथवा आफ्नोपनलाई पनि बचाएर त्यसलाई पनि समन्वय गरेर लाने, यो कस्तो पाइरहनु भएको छ? त्यो त्यो हुनुपर्छ, हुनुपर्ने चाहिँ त्यो हो, हुनुपर्ने चाहिँ त्यो हो. अब कुनै एउटा अरू मैले के प्याट चाहिँ लाग्छ, आउच भन्ने भएनै पनि, नजानिकन ड्याम्मै हिर्काइदियो भने आइया भनिहाल्छ क्या उसले, भित्रको आइया निस्किन्छ. उसले त सुनाउनुको लागि म अलिकति अर्कै हुँ, आउच भन्छु भने
भन्नुको मतलब चाहिँ के छ भने भित्रबाट हेर्ने खोज्ने चाहिँ हाम्रो सामाजिक परिवेशकै कुराहरू हो. मैले के फिल गरेको भने अरू दिग्गजहरूले पनि जति चलचित्रहरू बनाउनु भयो त्यो चलचित्रहरूमा दर्शकवृन्दको जुन चाहिँ रुझान हुन्छ जुन चाहिँ पोजिटिभ उहाँहरूको सोच हुन्छ त्यो देख्दाखेरि चाहिँ एउटा कुरो के लाग्छ भने प्रविधि जति नै जा मोडर्न जे भए पनि कन्टेन्ट्स त्यो हुनुपर्छ र अहिले अहिले नयाँ जेनेरेसनमा दुई चारजना भाइ बहिनीहरू चाहिँ धेरै सेन्सिटिभ छन् यो विषय लिएर. हजुर, भारतीय चलचित्र जगतका भारतीय कलाकर्मी सङ्गीत जगतका व्यक्तिहरूसँग पनि यहाँको निकै घनिष्ठ सम्पृक्त सम्बन्ध बनेको छ. उहाँ काम गर्दादेखि लिएर उदित नारायण झादेखि लिनुहुन्छ भनेदेखि अन्य धेरै त्यहाँका कलाकारहरूसँग अहिलेको नेपाली चलचित्र जगतले त्यसका निर्माताहरूले त्यसका कलाकारहरूले भारतीय त्यो विशाल विपुलतामा गइसकेको त्यो चलचित्र जगतसँग सम्बन्ध गर्ने समन्वय गर्ने र उहाँहरूसँग सिक्ने आफ्ना कुरा केही पस्किने कतिको त्यसमा चाहिँ सफल हुनुहुन्छ सक्षम हुनुहुन्छ जस्तो लाग्छ आजको पुस्ता? अहिले पहिला चाहिँ त्यहाँ जानु पर्थ्यो सबै कुरो काम गर्नुको लागि. हजुर, त्यसो गर्दाखेरि उनीहरूले पनि धेरै हेल्प गरे. नेपालबाट आएको भन्ने बित्तिकै 20-25% बिल पनि कम्ती गरिदिन्थे. एकदम नै राम्रो फेरि प्रायोरिटी दिन्थे, माया गर्थे उनीहरू सबैले. त्यो चाहिँ कसैले पनि हाम्रो सबै टेक्निसियन्स पुरानो टेक्निसियन्सहरूलाई सबै कुरो त्यो थाहा छ. र सबभन्दा सजिलो इन्डिया नै थियो. र अब नेपाल एकदमै छिटो यो टेक्निकल साइडमा एकदम छिटो डेभलप गर्यो, प्रगति एकदम छिटो गर्यो. र अब नेपाल आफैमा सक्षम भयो, नेपाल आफैमा सक्षम भयो. तर एउटै प्रसङ्ग के हुन्छ भने इन्टरनेसनल मार्केटमा जानुको लागि चाहिँ इन्टरनेसनल मार्केटमा आफ्नो फिल्ड बनाउनुको लागि चाहिँ कुनै न कुनै एउटा के अरे सपोर्ट चाहिन्छ. त्यो सपोर्ट चाहिँ इन्डियाको राम्रो सपोर्ट हुनसक्छ. त्यो चाहिँ तर अब हामीले एप्रोच गर्नुपर्छ. जसकोबाट गए पनि बङ्गलादेशको त्यति ठुलो अप्रोच भएन. चाइनिज फिल्महरू हाम्रोबाट ऊ छैनन्. यो जति पनि चाइनिज फिल्महरू भए, बाहिरको जति पनि हलिउडहरू भए, यिनीहरूको चलचित्र क्षेत्रहरूसँग संलग्न भएर हामीले हेल्प लिएर अगाडि बढ्नु टाढो पऱ्यो. उनीहरू नजिक परेको इन्डिया छ, तिनीहरूसँग सहकार्य गरेर इन्टरनेसनल फिल्डमा जानु सजिलो छ. इट सुड बी लाइक द्याट. यहाँसँग जोडिएको एउटा प्रश्न हमेसा प्रायः यहाँसँग अन्तर्वार्तामा व्यक्तिहरूले त्यो विषय जोड्छन्, म साथ त्यसमा आउँछु. आजको युवालाई यहाँले केवल चलचित्रको दृष्टिले हेर्नुभयो भने पनि अथवा एकजना बुजुर्ग एकजना परिपक्व अनुभवी व्यक्तिको आँखाले हेर्दाखेरि आजको नेपाली युवालाई यहाँले कहाँनिर पाउनुभएको छ? नेपाली युवाहरूलाई सबभन्दा पहिला त सर्भाइभलको लागि कोसिस, सर्भाइभलको लागि सङ्घर्ष गरिरहेको छ. युवा शक्ति भड्किएको छ अथवा कुनै गन्तव्य गोरेटोमा छ भन्ने हिसाबमा युवा शक्ति भट्किहालेको छैन. हजुर, भट्किहालेको छैन, तर त्यसलाई राइट डाइरेक्सन चाहिँ खोजिरहेको छ. युवा शक्तिले राइट डाइरेक्सन, राइट गाइडेन्स खोजिरहेको छ. मैले त्यो चाहिँ एकदम देखेको छु. एकछिन मतलब नेताहरूको क्रियाकलापहरू देखेर एकदम नै फ्रस्ट्रेसन पनि हुन्छन्. एकछिन फ्रस्ट्रेसन सबैलाई हुन्छ. अरे 10 गाली पनि दिन्छन्, तर एउटा होप कहिले पनि छोडेको छैन. यो यो युथले होप छोडेको छैन. उनीहरू जति पनि बाहिरको देशमा गएको छन् नि, उनीहरूको उनीहरूसँग हामीले कुराकानी गर्दाखेरि अलिकति छोटो समयमा अलिकति पैसा कमाएर केही गर्नु छ नेपालमै गएर, अलिकति यहाँ पैसा मात्रै कमाउनु भएको गर्नु त नेपालमै छ नि भन्छ. उनीहरू उहीँ बस्नु गएको होइन, कसैको पनि थट उहीँ रैथाने भएर बस्नु गएको छैन. केही लाई छोडेर जो उनीहरूलाई जहाँ सजिलो भयो त्यहाँ गए. र त्यसो गर्दाखेरि चाहिँ अहिलेको युवा शक्ति जुन चाहिँ छ, युवा शक्तिलाई राइट गाइडेन्स, राइट लिडरसिप भयो भने जसरी इन्डियन फिल्मलाई लामो समय लागेर जुन ठाउँमा आइपुग्यो त्यो ठाउँमा आइपुग्नुको लागि नेपालीलाई एकदम छोटो समयमा नै यसले प्रगति गरेर त्यहाँ पुगेको छ. त्यसै गरेर पुरा सम्पूर्ण कन्ट्री नै, पुरा देश नै यो युवा शक्तिले एउटा एकदम नै दरिलो लिडर पायो भने, ड्यासिङ डाइनामिक पायो भने एकदम सर्ट टाइममा नै ठुलो छलाङ, एउटा ठुलो छलाङ मार्छ. इट्स यो मेरो आँखाको उसमा चाहिँ त्यो छ. अब एउटा चर्चा गरौँ,
जस्तो कि विषय वस्तु कसैले उठाइसकेको हिन्दी भाषामा अभिनीत भइसकेको त्यहाँ लोकप्रियता लिइसकेको कुनै विषयलाई हुबहु भाषान्तरण मात्रै गरेर नेपालीमा अनुवाद मात्रै गर्ने गीतको पनि भनौँ अथवा चलचित्रको गीतको भाषा शब्दको यो चाहिँ यसले हाम्रो एउटा अहिले भनौँ बार बारमा आइरहन्छन् यी चिजहरू यसलाई कसरी समीक्षा गर्नुहुन्छ यसलाई चाहिँ के छ भने जुन चाहिँ मेकर छ नि जुन चाहिँ सर्जक छ उसले उसको स्टडी नपुगेको त्यति मात्रै हो सोच उसको ठिकै हो है तर स्टडी किन पुगेको छैन भने त्यो जुन चाहिँ भारतीय चलचित्र सुपर हिट भयो नि त्यसको बजेट कति थियो उसले त्यति चाहिँ बुझेको हुँदैन है 200 करोडको फिल्मलाई हामी 40 लाख एनसीमा ट्राई गर्छौँ हो 200 करोड आइसीको फिल्मलाई 1 करोड एनसीमा ट्राई गर्छौँ बनाउने त्यसो गरेर त्यहाँ चिप्लिएको मात्रै हो अदरवाइज सोच ठिकै हो है अनि अलिकति त्यो ठाउँ मतलब सब्जेक्ट हो अलिकति लिँदा हुन्छ तर उनीहरूले त्यसलाई त्यसको ट्रिटमेन्टमा धेरै पैसा लगाएको हुन्छन् हामीसँग त्यो बजेट हुँदैन र त्यसले गर्दाखेरि मैले कम्पिटिसन गर्नुको लागि उनीहरूसँग त्यो 200 करोडको फिल्महरूसँग कम्पिटिसन गर्नु सक्दिनँ म र त्यो 200 करोडले नबनाएको चिज चाहिँ मैले बनाउनु पर्छ फेरि र मेरो सानो बजेटमा त्यही कारण चाहिँ म भन्छु नि कि बारम्बार भनेको पनि छु अब 10 रुपियाँमा माइकल ज्याक्सनको डान्स हेर्नु पाइन्छ भने र 10 रुपियाँमा एउटा नेपाली डान्स हेर्नुपर्छ भने त्यो नेपाली डान्स त नेपाली डान्सलाई म माइकल ज्याक्सनको जस्तो बनाउँछु भने मैले मेरो भाँति पुग्दैन एक त मलाई माइकल ज्याक्सन जस्तो आर्टिस्ट पाउँदिनँ म है फेरि त्यसको तामझाम पाउँदिनँ म त्यसो गर्दाखेरि माइकल ज्याक्सनसँग कम्पिटिसन चाहिँ गर्नुपर्छ मैले तर ऊ जस्तै होइन माइकल ज्याक्सन जस्तै बनाएर होइन म एउटा सुन्दर तामाङ सेलो बनाउँछु क्या है तामाङ सेलो त नाम माइकल ज्याक्सनलाई आउँदैन है त्यसो गर्दा त्यहाँ त म जित्छु नि त यो वेमा गऱ्यो भने चाहिँ हामी जहिले पनि जित्छौँ इट्स लाइक द्याट हजुर यहाँको चलचित्रमा चाहिँ एउटा व्यक्ति समीक्षकहरूलाई पनि मैले धेरैजना यहाँ आउँदै हुनुहुन्छ भन्ने हिसाबमा यहाँलाई जोडेर गरेको समीक्षाहरूमा पनि मैले केही अध्ययन गर्ने क्रम गरेँ त्यो चिजमा पनि यहाँ सम्पूर्ण रूपमा सफल देखिनुहुन्छ जस्तो प्रकारले कोही व्यक्तिले चलचित्र बनायो धार्मिक विषयवस्तु समेट्नुपर्नेछ भने त्यो क्षेत्रको कोही विज्ञ व्यक्तिसँग नजोडिकन आफै लेखिदिने जस्तै एउटा चलचित्रमा छ कि त्यो महाभारत वाल्मीकिजीले लेख्नु हो भन्ने त्यो अलिकति नमिल्ने वाल्मीकि त रामायण लेख्नुहुन्छ अरू राहदानीका कुरा पनि त्यो राहदानी पाउने प्रक्रिया के हो यी सामान्य कुरा जो त भनौँ न अनि कलाकारहरू कोही व्यक्ति अभिनयको क्षमता मात्रै बोकेको टुकुटुक अभिनयको मात्रै अध्ययन चाहिँ अलिकति कम भएको हो कि कलाकारहरूले अलिकति अध्ययनशील बन्नुपर्छ हरेक कुराको आफूले जुन चिज पस्किँदैछ जुन चिजको अभिनय गरिँदैछ त्यो क्षेत्रको अलिकति अध्ययन पनि गर्नुपर्छ भन्ने त्यसलाई कसरी जोड्नुहुन्छ यहाँले त्यो चाहिँ उनीहरूले के हेर्नुपर्छ भने अनिल कपुर नसरुद्दिन शाह ओम पुरी क्या बात है यस्तो राम्रो राम्रो भनेर उनीहरूको त्यो लाइफस्टाइल त हेरिन्छ नि तर उनीहरूले अध्ययन कसरी गर्छ त्यो अलिकति हेर्नुपर्छ उनीहरूले खाना के खान्छ कतिको डिसिप्लिन बस्छ तिनीहरू बिहान कसरी उठ्छ कति कति मेहनत गर्छ कति भयङ्कर प्रतिस्पर्धामा उनीहरू अगाडि बढ्नुपर्छ त्यो सङ्घर्षको पाटो चाहिँ देखिएको छैन देखिँदैन त्यति स्टडी गर्यो भने हाम्रो भाइ बहिनीहरूले त्यति स्टडी गर्यो भने पुग्छ बङ्गाली आर्टिस्टहरूले आफ्नो चलचित्र क्षेत्रलाई चलायमान र राम्रोसँग प्रगतिशील उसमा राख्नुको लागि के गर्छन् त किनकि टेक्निसियन जस्तो सुकै जे गरे पनि फेस बिक्ने त फेस हाम्रो देखिने त कलाकार नै हो र उनीहरूको रेस्पोन्सिबिलिटी कति छ त त्यो कुरो चाहिँ उनीहरूले अलिकति स्टडी गरे भने पुग्छ त्यति त्यो चाहिँ गर्नुपर्छ उनीहरूले र यो ठुलो रेस्पोन्सिबिलिटी छ उनीहरूको र अब कम्पेरिजन गर्दाखेरि जहिले पनि हिन्दी फिल्मसँग गरिन्छ तर उनीहरू सजिलो हुँदैन उनीहरूको त्यो ठुल्ठुलो आर्टिस्टहरू भन्छन् नि उनीहरूले राम्रो खानु पनि पाउँदैनन् उनी मन परेको चिज अगाडि ल्यायो भने उसको डाइटिसियन्सहरू छेउमै बसिरहेको हुन्छ सर न भनिदिन्छ अब खानु हुँदैन चाहिँ हुँदैन र होइन म खान्छु भन्यो भने ऊ डाइटिसियन छोडेर हिँडिदिन्छ जेसुकै गर भनेर अब यो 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 जुन चाहिँ अनुशासन छ नि त्यति सिक्नुपर्छ अनुशासन बाहिर उनीहरूले एकदम हाहाहु गरेछ तर कति चाहिँ डिसिप्लिनमा बस्छ उनीहरू यहाँको प्रेरक पात्र चाहिँ राज कपुर सुरुमा सानो हुँदाखेरिको सानोमा राज कपुर त्यहाँदेखि साह्रै मनपर्ने चाहिँ सञ्जीव कुमार नेपालीमा
नेपालमै प्रकाश थापा दाइको त म फ्यान थिएँ, ऊ एकदम ह्यान्डसम, ऊ फेरि हिन्दी फिल्ममा इस्टाब्लिस भइसकेको नेपाली कलाकार हुनुहुन्छ। यहाँको पनि शारीरिक गठन हेर्ने हो भने नि शारीरिक जुन देखिन्छ ओज नायकको भन्दा नायकको अभिनय गर्ने, यहाँलाई कहिले काहीँ चलचित्रको आफै नायकत्व निर्वहन गरौँ भन्ने त्यस्तो होइन? त्यो त्यो अल्लाहारे बैँसको सपना थियो मेरो पनि, म त बम्बई गएकै नायक हुनुको लागि। तर पछि के हुन्छ भने अलिकति मेच्युरिटी आउने बित्तिकै कलाकारिता मतलब एक्टिङ भन्दाखेरि पनि डाइरेक्सन सिर्जनामा धेरै थट जान्छ। र मैले जति पनि फिल्महरू गरेँ कतिवटा अलिकति मेन रोलहरूमा पनि, जस्तो दक्षिणामा भयो, लाहोरीहरूमा, यो पनि म नै गर्छु भनेर होइन, कलाकारहरूलाई बोलाएको थिएँ, उनीहरू समयमा आइदिएनन्। जहिले पनि फिल इन द ब्ल्याङ्क्स भन्छ नि, जहाँ ब्ल्याङ्क हुन्छ वी आर रेडी भनेर त्यसरी गएको। र एक्टिङ भन्दा पनि आई प्रिफर डाइरेक्सन, आई प्रिफर राइटिङ। हजुर, जीवनमा धेरै प्रकृतिको ठक्कर, धेरै ठेस लाग्दा पनि उठेर त्यो घाउ शान्त पार्दै फेरि नयाँ क्षितिज हेर्दै अघि बढेको एउटा सफलतम पात्रको रूपमा यहाँलाई मा चित्रण गर्न सकियो भनेदेखि जीवनमा केही आफूले गर्न नसकेको अथवा म मेरो आधा अधुरो पक्ष यो रह्यो भन्ने त्यस्तो केही लाग्छ? अझै छ, धेरै छ। मैले म चलचित्र क्षेत्रमा आएपछि पहिला त पब्लिसिटी मन पर्थ्यो, त्यहाँदेखि अटोग्राफ दिनु मन पर्थ्यो, आइदिउन् भन्ने अन्तर्वार्ता दिनु एकदम मन पर्थ्यो। त्यसो जब पछि मेच्योरिटी आयो, मेच्योरिटी आइसकेपछि यो यस्तो हुन्छ, यो यस्तो हुन्छ, यसलाई यति गम्भीरतापूर्वक लिनुपर्छ भनेर, त्यसपछि एक दुईवटा ड्रिम छ मेरो, त्यो ड्रिमहरूमा पर्छ। मतलब जब कुनै पनि निर्देशकको एउटा ड्रिम हो अस्कर, अस्करसम्म पुग्ने ड्रिम हुन्छै हुन्छ, सबैको हुन्छ, मेरो पनि छ। र केही सब्जेक्टहरू छन् जुन सब्जेक्टले मलाई त्यहाँ पुर्याउँछ होला, र त्यसकै लागि सिक्दै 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 यहाँसम्मको परिपक्वता छ अहिले। कतिपल्ट चिप्लिएँ, कतिपल्ट असफल भएँ, कतिपल्ट सफलता पनि पाइयो, र अबको अगाडिको केही ड्रिमहरू डेफिनेटली छन्, त्यो केही तिर्सनाहरू छन्। त्यहाँसम्म पुग्न अब शरीरको स्वास्थ्यले ठिकठाक राख्यो भने र समयले साथ दियो भने त्यहाँ पुगिन्छ। हजुर, एउटा विषय यहाँ जोसँग मैले सम्पर्क गर्ने क्रममा तुलसी घिमिरेज्यू आज मेरो कार्यक्रम प्रमेय संवादमा आउँदै हुनुहुन्छ भनेर त्यो हाम्रो सामाजिक उसमा पनि हालेपछि अनि हाम्रो भित्रको कर्मचारी तन्त्रभित्र पनि ठुलो एउटा त्यसले तरङ्ग पैदा गर्यो। तर यहाँ जसरी चलचित्रमा अभिव्यक्त हुनुहुन्छ, सम्पर्क गर्दा पनि, यहाँसँग छायाङ्कन हुनुभन्दा अगाडिका क्रममा पनि जो फोन आफै पनि फोन फर्काउने अनि त्यसले अत्यन्तै सहजताका साथ यहाँको अब कि मलाई अलिकति म हतप्रभ पनि भइरहेको थिएँ कि यत्रो ठुलो विराट व्यक्तित्वसँग म कसरी प्रस्तुत गरेँ। तर यहाँको जुन सरलतम सरल स्वभाव जुन हामीहरूले प्राप्त गऱ्यौँ यसका लागि पनि हामी धेरै बलिहार छौँ आजको यो कार्यक्रम। यहाँले आफ्नो यो व्यस्तताका बिच बिहान एउटा कार्यक्रम हुनुहुन्थ्यो, लगत्तै अर्को कार्यक्रम, यसको व्यस्तताका बावजुद पनि यो जीवनभित्रै पनि यहाँको एउटा जुन सरलता हामीले अनुभव गर्ने अवसर पायौँ। र यो हाम्रो ओमकार टेलिभिजन केन्द्रको लागि कार्यक्रम प्रमेय संवादका लागि यहाँले जुन अमूल्य समय, सद्भाव र स्नेह प्रदान गर्नुभयो यसका लागि ओमकार टेलिभिजन परिवारबाट यहाँलाई धेरै धेरै धन्यवाद। तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद। कतिवटा कुराहरू अब हाम्रो मेरो शुभचिन्तकहरूको माझमा पुर्याइदिनुहुन्छ। र सरलता भन्दाखेरि मलाई मेरो गुरुले भन्नुभएको सबभन्दा सजिलो बाँच्नु, सबभन्दा सजिलो कसरी भन्दाखेरि सरलतासँग बाँच्नु सबभन्दा सजिलो अरे, सजिलो छ बाँच्नु। एकजना मित्रवत व्यवहार यहाँसँग बोल्दाखेरि कुनै भय सङ्कोच नहुने खालको होइन, त्यो हुनु पनि हुँदैन। किनभने खोइ घमण्ड कसलाई देखाउनु, गर्व कसलाई, मतलब आफ्नो घमण्ड कसलाई देखाउने। म डेफिनेटली प्रसङ्गवश मैले भने कतिवटा कुराहरूमा तपाईँ मभन्दा विज्ञ हुनुहुन्छ है, अनि कसैले पनि मलाई तपाईँको जग्गा बसेर लुडा अन्तर्वार्ता लिए त भन्यो भने म सक्दिनँ त्यो है। म त्यो तपाईँको आफ्नो खुबी छ, क्षमता आफ्नो छ, र सबै संसारमा सबै एकजना लङ्गडाको पनि एउटा अन्धोको पनि आफ्नो क्षमता हुन्छ, त्यसलाई सेल्युट गर्नुपर्छ। लाइक द्याट। हजुर, धेरै धेरै धन्यवाद। थ्याङ्क यू सुनिरहनुभएका दर्शक महानुभावहरूलाई धेरै धेरै जति माया दिनुभएको छ त्यो पर्याप्त छैन, अझै चाहिन्छ। र नेपाली चलचित्रको बारेमा नै अब हामी केही नयाँ प्रयोगहरू गर्दैछौँ,
हामी सकेसम्म साहित्यसँग जोडिने प्रयास पनि गर्दैछौँ। नेपाली चलचित्र साहित्यसँग जोडियो भने यसले आफ्नो ठुलो उचाइ लिन्छ र साहित्यसँग जोडिँदाखेरि कहिलेकाहीँ नीरस चलचित्र भयो पनि भन्लान्, तर साहित्यसँग जोडिएको चलचित्रलाई तपाईँहरूले कर्तव्य सम्झेर पनि हेरिदिनुहोस्, अगाडि बढोस् र साहित्यसँग जोडिएर हाम्रो नेपाली चलचित्र अन्तर्राष्ट्रिय बजारमा पुगोस्। थ्याङ्क यू। मेरा आदरणीय दर्शक महानुभावहरू, आज हामीले नेपाली चलचित्रलाई जीवन प्रदान गर्न सक्ने, एक देशलाई जीवन्तता दिन सक्ने, प्राण सञ्चार गराउने एउटा व्यक्तित्वसँग हामीहरूले संवाद गऱ्यौँ। चलचित्र निर्देशक, कलाकार, पटकथा सर्जक तुलसी घिमिरेज्यू आजको हाम्रो कार्यक्रम प्रमेय संवादको अतिथिको रूपमा हामीले यो एउटा प्रमेय संवादको बसाइ गऱ्यौँ। यहाँहरू यो कार्यक्रम रुचाइरहनु भएको छ, यहाँहरूको टिप्पणी हेर्दाखेरि हामीले थप जोस, थप उत्साह प्राप्त गरिरहेको छौँ। म चाहन्छु त्यो निरन्तर यहाँहरूबाट त्यो स्नेहधारा अभिवर्षण भइरहोस्। आजको यो श्रृङ्खला म यहीँ टुङ्ग्याउन चाहन्छु, मेरा अतिथिज्यूप्रति बलिहार रहँदै। यहाँहरू सबैको भलाइ होस्, धन्यवाद, नमस्कार।